यो भिडियोमा चाहिँ नि मैले एउटा प्रोग्राम देखाउन गइरहेको छु जसले यो प्रोग्राम जस्ट कुनै ठुलो प्रोग्राम हैन जस्ट 7 लाइन अफ कोड जसले के गर्न सक्छ एउटा हाम्रो चाहिँ यो क्रोममा लिंक्सहरुलाई के गर्न सक्छ आई मिन लिंक्सहरु अटोमेट भनौं न अनि त्यो लिंकहरुलाई के गर्छ अहिले एउटा सर्टेन टाइम पछाडी फरवर्ड गरिदिन्छ र यसलाई ओपन गरौँ है त यसलाई चाहिँ ओपन गरौँ यहाँ नि रहेको छ यो धेरै this is it okay just 6 लाइन अफ कोड मात्र छ यो कुनै ठुलो प्रोग्राम हैन यसमा चाहिँ नि फर्स्ट लाइनमा के छ हामीसँग मोड्युलहरु इम्पोर्ट भएको छ अनि यहाँ नि एउटा लिंक्स भन्ने भेरिएबल छ जसले के गरेछ जसले लिंक्सहरुको के एउटा लिस्ट कन्टेन गरेको छ जसमा हामीसँग 4 वटा लिंक छन् अहिलेको लागि है अब यसले के गर्छ भन्दाखेरि यो प्रोग्रामले जस्ट हामीसँग हाम्रो यो सिस्टममा के गर्छ क्रोमलाई के गर्छ क्रोम भन्ने एउटा त्यो क्रोमलाई आफै रन गर्छ क्रोमलाई ओपन गर्छ अनि देन यो लिंक्स भन्ने छ यो लिंक्सहरुलाई के गर्छ सर्च गर्छ मतलब लिंक्सहरु आफै ओपन गरिदिन्छ यो लिंक्स फर्स्टमा यो लिंक्स गर्छ अनि आफ्टर सम टाइम के गर्छ फेरि अर्को लिंक ओपन गर्छ अनि आफ्टर सम टाइम फेरि अर्को लिंक ओपन गर्छ अनि फेरि आफ्टर सम टाइम अर्को लिंक ओपन गर्छ र यो यसले लिस्टहरु कन्टेन गर्यो अनि यो यसमा एउटा लुप लाग्यो यो लुपले के गर्छ यो 4 चोटी एक्जिक्युट हुन्छ यो लुप जसमा के छ अनि दिस लाइन यो लाइन चाहिँ हाम्रो के हुन्छ प्रोग्रामको सबभन्दा मेन लाइन अफ कोड भइहाल्यो अनि यसले के गर्छ भन्दाखेरि subprocess.p ओपन भन्छ अनि यसले के गर्छ सिम्पली हाम्रो क्रोम एप्लिकेसनलाई ओपन गर्छ क्रोमलाई रन गर्छ एन्ड देन यो लिंक्सबाट चाहिँ हामीलाई के गर्छ फर्स्टमा यो लिंकलाई ल्याउँछ हैन आई को भ्यालु फर्स्टमा त 1 0 हुन्छ अनि 0 इन्डेक्सबाट के गर्छ यसलाई ल्याउँछ फर्स्ट लिंक्सलाई ल्याउँछ अनि त्यसलाई ओपन गरेर ब्राउजरमा रन गरिहाल्छ अनि त्यसपछि के गर्छ हाम्रो अब प्रोग्राम एक्जिक्युट हुन बन्द हुन्छ 60 सेकेन्डको लागि मिन्स अहिले 1 मिनेटको लागि के हुन्छ प्रोग्राम एक्जिक्युट स्टप हुन्छ मिन्स यो लुप स्टप हुन्छ अनि आफ्टर 60 सेकेन्ड लुप फेरि स्टार्ट भएर के हुन्छ यसको भ्यालु बढ्दै जान्छ अनि फेरि सेकेन्डमा आफ्टर 60 सेकेन्ड यो youtube.com भनेर छ यो लिंक ओपन हुन्छ अनि आफ्टर 60 सेकेन्ड यो लिंक ओपन हुन्छ आफ्टर 60 सेकेन्ड यो लिंक ओपन हुन्छ अनि यसरी के हुन्छ हाम्रो प्रोग्राम सकिन्छ र यसलाई हामीले गर्नको लागि है त यसलाई हामीले कसरी एक्जिक्युट गरौँ अहिलेको लागि चाहिँ मैले 60 सेकेन्डमा राखेर के राखिदिन्छु जस्ट 10 सेकेन्ड बिकज भिडियो लामो हुन्छ हैन अनि त्यसपछि 10 सेकेन्ड भइहाल्यो अनि कनेक्ट and let's run it okay and let's run it first of all I need to save it and run click here this will execute okay now this opens यसले के गर्छ अब क्रोम भने हाम्रो क्रोमलाई ओपन गर्यो एन्ड क्रोमलाई ओपन गर्यो हैन लिंक ओपन गर्दैछ फर्स्टमा अनि अहिले फेरि यो सुरुमा यो लिंक ओपन गरे फेरि यो लिंक ओपन गरे 10 सेकेन्ड पछाडी अब फेरि यो लिंक ओपन गर्छ देन दिस इज ओपन google.com नेक्स्ट google.com ओपन गर्यो हैन अनि त्यसपछि अब के गर्छ हाम्रो w3 स्कुल वेबसाइट ओपन गर्छ 10 सेकेन्ड पछाडी या दिस इज इट गाइस हाम्रो के भयो यतातिर प्रोग्राम एक्जिक्युसन पनि स्टप हुन्छ अब प्रोग्राम एक्जिक्युसन पनि स्टप भयो यसरी चाहिँ हामीले के गर्यौं अटोमेसन गर्यौं फर्स्ट मैले के गरे यसलाई हामीले के गर्न सक्छौं यसमा कुनै ठुलो कुरा त छैन बट यसलाई प्रयोग गरेर हामीले चाहिँ ठुलठुलो प्रोग्रामहरु पनि गराउन सकिन्छ ठुलठुलो हाम्रो अटोमेसन वर्कहरु गर्न सकिन्छ यति नै थियो गाइस यो भिडियोमा next time we will see further more programs which are really amazing so thanks for watching